हाई सीधा मं को चेप्टो कुरा सीधा हो अनि एजुकेशन डिपार्टमेंट को हमारा सचिव महोदय पनि हुनुहुन्छ उहाँले पनि सुन्नुहोस् विशेष कुरा यहाँ आउँदा चाहिँ एसिस्टेंट प्रोफेसर को प्रेसर अनि खासैमा एसिस्टेंट प्रोफेसर हामीले डाइरेक्ट रेगुलर नगर्नु पर्ने थियो किनभने देयर इज सम प्रोभिजन किनभने दे आर द फैकल्टी टीचिंग फैकल्टी हो उनीहरू चाहिँ टीचिंग फैकल्टी हो उहाँ चाहिँ टीचिंग फैकल्टी में बस्छन् उहाँहरु पर्छ त्यो भित्र टिचिङ फैकल्टी को अर्कै क्राइटेरिया हुन्छ अरु जस्तो होइन है उहाँहरुलाई धेरै फैसिलिटी छ र उहाँहरुलाई पनि हामीले झारेर चार वर्षमै रेगुलर गर्यो चार वर्षमै जति पनि एसिस्टेंट प्रोफेसर चार वर्ष पुगे उनीहरु पनि रेगुलर भए उनीहरु त्यो प्रोभिजन भित्र आए तर एउटा एप्लिकेशन बोकेर आज कुद्दैछ उनीहरु हामीलाई चाहिँ यो जुन चाहिँ एक वर्षको जुन क्राइटेरिया राखेको छ त्यो भित्र चाहिँ हैन यो अर्डर हामीले विथड्र गर्नु गभर्नमेन्टलाई भनेर प्रेसर लाउँदैछ भन उहाँहरु चाहिँ त्यो प्रोभिजन पिरियड भित्र बस्दैन हाम्रो चाहिँ तपाईको सेलरी घट्छ अरे अरु चाहिँ घट्दा हुने अरु कर्मचारीले चाहिँ त्यो कुरा मान्दा हुने तर आज एसिस्टेंट प्रोफेसरलाई चार वर्ष गर्यो उनी किन चाहिँ ग्रेटफुल हुँदैन वाइ दे आर नट ग्रेटफुल टु गभर्नमेन्ट अरे हाम्रो इच्छा शक्ति थियो र त हामीले गर्यौं इच्छा शक्ति नभएको भए नगर्ने थियो है तर हामीले गर्यौं हामीले कतिवटा क्राइटेरियालाई हामीले कानूनलाई तोडेनौं तर कानूनलाई बंगाएर पनि गर्यौं हामीले कानूनलाई तोडेनौं कानूनलाई बंगायौं हामीले है तर आज जुन प्रकारले एउटा सरकारी कर्मचारी भएर सरकारलाई हाम्रो अर्डर विथड्र गर भन्दैछ भनेदेखि इनरको अर्डर विथड्र गर्नुपर्छ अब है माननीय हाम्रो शिक्षा विभागका माननीय मन्त्री पनि छ जति पनि एसिस्टेंट प्रोफेसरहरु छ जो चाहिँ चार वर्षमा रेगुलर भएका छन् उनीहरुको केसलाई रिभ्यू गर्दिनु पर्छ अनि यसलाई आठ वर्षमा रेगुलर गर्नुपर्छ आठ वर्षमा फुल सैलरी दिनुपर्छ यो चाहिँ हाम्रो शिक्षा माननीय मन्त्रीले पनि ल्याउ है विचार गर्यो किनभने जब सरकारले एउटा क्राइटेरिया त्यो सरकारको क्राइटेरियालाई मान्नु पर्यो नत्र भए हेर्नुहोस् त पूर्व सरकारमा 1994 मा सरकार बनेको पूर्व सरकार एकैचोटि 2014 मा मात्र रेगुलर भयो कोही पनि बीचमा रेगुलर भएन त्यत्रो लामो 20 वर्ष बादमा रेगुलर गर्यो न त एडक एमआरहरु न त लेबर रेगुलर कोही भएन तर 2013 मा जब एसकेएम पार्टी को गठन भयो हामीले भनेको थियौ पांच वर्ष मा हामी रेगुलर गर्छौ भने हामी पांच वर्ष मा गर्यौ रेगुलर गर्छौ भन्दाखेरि उहाँहरु हतार हतार गर्यो तर हामी त सरकार आउने बित्तिकै पहिला आठ वर्ष गर्यौ आठ वर्ष गरे जम्मैले टीचर रेगुलर गर्यौ अनि अहिले आएर हामीले चार वर्ष गर्यौ सबै चार वर्ष मा रेगुलर गभर्नमेन्टले एउटा क्राइटेरिया निकालेको एक वर्ष प्रोभिजन पिरियड मा चाहिँ तपाईहरुले यति सैलरी पाउँछ भनेर भन्यौ हामीले द्याज अ रुल नत्र भने डाइरेक्ट रिक्रुटमेन्ट भएको जसले पढेर है तपाईको इन्टरभ्यू दिएर पास हुनेले त 7000 पाउँदै थियो 7000 ओन्ली सोध्दा हुन्छ अंडर सेक्रेटरी हुने हाम्रो मैडमहरु हुनु सोध्नुस् उहाँले कति पाए 7000 मात्रै तपाईले पाए अंडर सेक्रेटरी पास गरेपछि अकाउन्ट अफिसरलाई सोध्नुस् 7000 फर 1 इयर पाए सिक्किम भित्र हुने अनि सिक्किम बाहिरकोले पायो बाहिर ट्रेनिङ गर्नुपर्नेले 10000 पाए तर आज त्यही कुरालाई चाहिँ गभर्नमेन्टलाई चाहिँ हाम्रो अर्डर विथड्र गर भन्ने चाहिँ कस्तो होला त्यसले गर्दा इमिडिएटली अर्डर रेगुलाइजेसन अर्डर अफ एसिस्टे अल एसिस्टेन्ट प्रोफेसर सुड बी विथड्रन है अनि आठ वर्षमा मात्रै उहाँहरूलाई रेगुलर गर्नुपर्छ चाहे कोर्टमा जान्छौँ जाओस् कोर्टमा हामी लड्नको लागि तयार छौँ है किनभने सरकार छ भने सरकारको कुरा तिर्नु पर्यो सरकारले कानुन यदि यति राम्रो हामीले कानुन बने चार वर्षमा रेगुलर भयो हो कि न लु भन्नुहोस् त न त तपाईँको त्यहाँनिर रोस्टर सिस्टम छ लु त तपाईँको रेगुलर डाइरेक्ट हुनेले त्यो रोस्टर सिस्टममा आउनु पर्यो नो रोस्टर सिस्टम पनि छैन हामीले सबलाई साला खाला रेगुलर गर्यो र आज हामीलाई सरकारलाई आएर बार्गेनिङ वाइ अब बार्गेनिङ सहनेवाला छैन अनि इमिडिएटली एजुकेशन डिपार्टमेन्टबाट माननीय मन्त्रीले आह्वान गर्न चाहन्छु उनीहरूको ओन्ली फर द एजुकेसनको एसिस्टेन्ट प्रोफेसरको जम्मै विथड्र हुनुपर्छ र उनीहरूलाई आठ वर्ष गर्नुपर्छ हामी त्यो गर्छौँ अरूको चारको चारमै आउँछ अब हामी उहाँहरूलाई त्यो क्राइटेरिया गर्छौँ अब सिक्किममा खेलाची चल्नेवाला छैन खेलाची चल्नेवाला छैन सरकार गभर्मेन्ट इज गभर्मेन्ट गभर्मेन्ट नियमले चल्छ कसैको ब्ल्याकमेलिङले चल्दैन अब सरकार चाहिँ कानुनले चल्छ नियमले चल्छ तर ब्ल्याकमेलिङले चल्दैन हामीले यति राम्रो गर्यौँ होला मेरो पनि आफ्नो मान्छे पर्ला है मेरो पनि बुहारी त्यो भित्र छ पक्का हो
मेरो आदित्य गोलेको बुहारी त्यो भित्र पर्छ एसएस पर म त्यो पनि मान्दिन सबलाई सबलाई एकनाथ अनि आठ वर्षमा गर्छु सरकारको यो यो डिसिजन हो म पक्का डिसिजन लिनेवाला छु त्यस्तो खालको अस्ति मलाई एकजना भाइले मलाई वाट्सएप गरेको थियो कोनि यो मलाई पुरा वाट्सएप गर्यो मलाई पुरा गर्यो उसले पुरा यो नोटिफिकेसन बारेमा मलाई पुरा वाट्सएप गर्यो र मैले दिल्लीमा बसेर मैले भने वाट इज युर नेम What is your present post? What is your post, designation and the posting place? भनेर मैले झट्टै लेखेर पठाऊ भनेर भनेको थिएँ इमिडिएटली डिलिट गरिहाल्यो त्यो पोस्ट नत्र पनि त्यो भाइको म पकडा खाएको भए त्यो भाइलाई पनि म विड्र गर्थेँ उसको पनि अर्डर अरे रेगुलर गरेँ चार वर्षमा अरे गभर्मेन्टले के सोचेर गरे एउटा पोलिसी बनायो त्यो पोलिसीमा चल्ने हाम्रो मात्रै काम हो सरकारले केही पनि अलिक ढिलो गर्यो भने हाम्रो यो भयो भन्ने तर उहाँलाई एउटा पोलिसी बनाएर दिएर एउटा पोलिसीभित्र एउटा फ्रेमवर्कभित्र हामीले ल्याङ्थ्यो भने नमान्ने वाइ कि हामी चाहिँ सरकार खेलाची हो त्यसले गर्दाखेरि एजुकेसन डिपार्टमेन्ट सुड बी स्टिक हुनुपर्छ अनि अर्को म भन्न चाहन्छु हामीले जति पनि टिचर्सहरू एडहकहरू एडहकलाई हामीले प्रोफेसनल टिचर भनेको अरे एडहक नभनौँ अब उहाँहरूलाई प्रोफेसनल टिचर भनौँ अनि उहाँहरूलाई चाहिँ हामीले जहाँ जहाँ पोस्ट क्रिएट भएको छ त्यहाँ पठाउँ है त्यो खाली जग्गामा पठाऊ किनभने खाली कहाँ छ त है वर इज द भ्याकेन्ट पोस्ट भन्दाखेरि इन द रिमोट एरिया जस्तै कवि है कर्जी माङ नाम जस्तै जङ्गुको विभिन्न रिमोट एरियामा चाहिँ भ्याकेन्ट पोस्ट छ किनभने त्यहाँ कोही पनि जानु मानेन पहिला त्यही कारण हामीले एउटा पोलिसी बनाएर 8 इयर्सको रेगुलर पोलिसी बनाएर सबलाई त्यो जग्गामा जाऊ है भनेर भन्यौँ अनि त्यो जग्गामा जानेहरू कहाँको पऱ्यो भन्नुहोस् त अब यहाँ गान्तोकको पऱ्यो सिङटाङको पऱ्यो रम्फू पऱ्यो जो जो राम्रो राम्रो जग्गामा उहाँहरूलाई हुनेहरू यहाँ त जग्गा छैन किनभने अलरेडी प्याक छ यहाँको स्कुलहरू जम्मै फुल छ एक्सेस पनि छ तर उहाँहरू त्यहाँ पऱ्यो उहाँहरू रिमोट जग्गामा पऱ्यो नि तर उहाँहरूलाई हामीले भनेको छौँ उहाँहरू रेगुलर भएर फर्किने भनेर हामीले भनेका छौँ है तर अहिले के प्रेसर आउँदैछ भने जम्मैले ट्रान्सफर माग्दैछ अल रिक्वेस्टिङ ट्रान्सफर भने ट्रान्सफर हामीले एप्रुभ गर्न साथ त्यो जग्गा खाली भयो को जाने लु भन्नुहोस् को जाने अरे कर्जी माङनामको नानीहरूलाई कसले पढाउने त है जङ्गुको त्यो तपाईँको पासिङदाङको नानीलाई कसले पढाउने तपाईँको अरू पनि इस्ट सिक्किमको जस्तै सुजाचेनको माथि माथि स्कुलमा कसले पढाउने हात्तीढुङ्गामा कसले पढाउने जिल हात्तीढुङ्गामा कसले पढाउने माबुङ सिक्किमको सुन्तालेमा कसले पढाउने उहाँहरूलाई त जहाँ भ्याकेन्सी त्यहाँ पोस्टिङ गरेको हो नि त उहाँहरू त्यहाँ जग्गा खाली थियो तर अब उहाँले माग्छ भने एजुकेसन डिपार्टमेन्ट जसले पनि प्रोभेसन टिचरले पोस्टिङ माग्छ माननीय हाम्रो माननीय शिक्षा मन्त्री महोदय हुनुहुन्छ कि अब उहाँहरूलाई चाहिँ इमिडिएटली टर्मिनेट गरिदिनु अर्को पठाइदिनु पर्यो उहाँहरू उहाँको बदलीमा अर्को पठाऊ उहाँले जसले पनि पोस्टिङ माग्छ उहाँहरूलाई टर्मिनेट गरिदिनु अनि त्यो जग्गामा नयाँ टिचर पठाइदिनु उहाँहरूलाई त्यहाँ सर्भे अनि रेगुलर भएपछि त हामी रेगुलर ट्रान्सफर गर्ने हो र अहिले टिचर पनि चार वर्षमा रेगुलर हुने पोलिसी बनायौँ हामीले उहाँहरू चार वर्षमा रेगुलर हुन्छ यो हामी ब्याकवार गर्नेवाला होइन हामी प्रत्येक चार वर्षमा पुगेपछि उहाँहरू डिसेम्बर 31 तारिक जो चार वर्ष पुग्छ अर्को सालमा उहाँहरूको रेगुलर भइहाल्छ यो हाम्रो एडप्ट गरेको पोलिसी हो हामी यसैमा जान्छौँ त्यसले गर्दाखेरि म के भन्न चाहेको भन्दाखेरि सरकार चाहिँ कानुनले चर्छ तर कसैको ब्ल्याकमेलिङले चल्दैन अब यो कुरा हामीले धेरै काम गऱ्यौँ किनभने